नमस्कार म विजया पन्त आज म सर लैन सिंह बङ्गदेलको 33 औं दिनको डायरी लुम्बिनी गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिर परिसरबाट वाचन गर्न गइराखेकी छु आज ब्रेकफास्ट खान लाग्दा खुर्सानी र नेपालीहरूको नामाकरणमा चर्चा चल्यो यत्तिकैमा मेरा केविनका साथी बङ्गालीले गोर्खालीहरू साह्रै जङ्गली जात हुन्छन् पढ्न लेख्नमा ज्यादै पछि भएका जाति हुन् अङ्ग्रेजको त ज्यादै भक्त र पिट्ठु भनेर सही थप्यो तर मिसेस मोनेरीले कुरा थपिन् गोर्खालीहरू बडा साहसी जात हुन् यो लडाइँमा पनि ज्यादा भिसी प्राप्त गर्ने यिनीहरू नै धेरै थिए तर त्यो बङ्गाली भन्दथ्यो होइन असभ्य र अनपढ हुनाले मात्र साहसी भएका हुन् तर पढ्ने लेख्ने भएपछि त्यति साहसी हुँदैन नि मलाई झोक निकै चल्यो त्यसको बङ्गारा झारिदिउँ जस्तो लाग्यो किनभने ठट्टामा होस् अथवा साँच्चीकै ठानेर भनेको होस् एउटा जातिले अरूको सम्मुख निजो देखाउनु सबभन्दा नजाती कुरा हो तर यसो सम्झे यो बङ्गाली धेरै कुरामा रिफाइन भएको छैन यससित युद्ध गरेर अथवा द्वन्द गरेर तर्क गरेर फल केवल हानि मात्र हुन्छ मैले हाँसेर भने तेरो जात जस्तो कृतज्ञ र दुष्ट त नेपालीहरू हुँदैनन् तेरा जात जतिको हाम्रो जातले शिक्षा पायो भने त तिमीहरूलाई कमारा बनाएर राख्न सक्ने नेपालीहरूमा गुण छ हेर्लास अबको 4-5 वर्षपछि नेपालीहरूको उन्नति ब्रेकफास्टपछि म उठेर आएँ यो सानो कुराले मेरो मन साह्रै खड्किरहेको छ हृदयमा साह्रै वेदना भइरहेको छ मेरो सानो देश नेपाल अहिले तिम्रो उज्यालो अनुहार देखाएर संसारको सामु तिम्रो काखमा लुटुपुटु हुन दिन्छौ तिम्रो अनुहारलाई कहिले संसारको अगाडि राखेर सिँगारेर राख्न सकुला तिम्रो नराम्रो स्निग्ध साथीमा कहिले गाला राखेर तिमी हाँसेको तिमी बोलेको मैले सुनिरहन पाउँला जति तिमीदेखि टाढा हुँदै जाँदैछु उति मेरो हृदयमा अझ झन् तिम्रो माया बढ्दै जाँदैछ म पनि तिम्रै एउटा दीन पुत्र हुँ म अदना छु निर्धन छु निर्दोष छु अहिले तिम्रो कसरी सेवा गर्न सकुँला भन्ने हृदयमा लागिरहन्छ ओहो आफ्नो देशको माया कति ठुलो हुँदो रहेछ आजै थाहा पाएँ धन्यवाद